नमस्कार दर्शक वृन्दहरु, तपाईहरुलाई मैले आज एउटा कुरा सिकाउन गइरहेको छु। एउटा फोटोशप 0.7 बाट कुनै पनि केटीलाई कुनै पनि केटालाई यसरी आँखा झिम्काएको कसरी बनाउने यो सम्बन्धी तपाईलाई ज्ञान दिन गइरहेको छु। देखिराख्नु भएको छ उले आँखा झिम्काइरहेको छ। यो कुनै भिडियो होइन, यो चाहिँ गिफ फाइल हो, इमेज नै हो। तपाईले यो इमेज फेसबुक अथवा आफ्नो मोबाइलमा पनि अपलोड गर्न सक्नुहुनेछ। यस्तै आँखा झिम्काएको नै आउनेछ है। मैले यो बनाएको यो फोटोबाट बनाएको है। यो फोटोलाई मैले यस्तो आँखा झिम्काएको बनाएको। ल तपाईहरु पनि कसरी बनाउने भनेर सोच्नु भयो होला, कसरी बनाउने, कसरी बनाउन सकिन्छ भनेर सोच्नु भयो होला। आउन सिकौं है। सुरुमा एउटा फोटोशप खोलौं। एउटा फोटोशप खोलिसकेपछि तपाईले यो देख्न सक्नुहुनेछ, यो केटीको फोटो। यसलाई तपाईले राइट क्लिक सबैभन्दा माथि राइट क्लिक गरेर डुप्लिकेट गरिदिनुस्। डुप्लिकेट भइसकेपछि दुईटा फाइल बन्छ। दुईटा फाइल, एउटा फाइललाई तपाईले के गर्नुस् भने आँखा झिम्काए जस्तो एउटा बनाउनुस्। एउटालाई नबनाउनुस्, एउटालाई यतिकै छोड्दिनुस्। यो एउटालाई तपाई यो माथि एउटा फोटोशपको यो बार सबैभन्दा माथि बार बटनमा फिल्टर भन्ने छ नि, फिल्टरमा क्लिक गर्नुस्। क्लिक गरिसकेपछि सेकेन्ड अप्सन लिकको फाइलमा जानुस्। यहाँ क्लिक गर्नुस्। यहाँ क्लिक गरिसकेपछि यसलाई जुम गरिदिनुस्। जुम गरिसकेपछि यहाँ टुल्स देख्नु भएको छ, सबैभन्दा माथिको टुल क्लिक गर्नुस्। क्लिक गरेपछि यहाँ गोलो चिन्ह आउँछ। त्यसपछि साइज तल माथि जुन साइज तपाईलाई सजिलो लाग्छ त्यो साइज ब्रशको साइज घटाउने बढाउने गर्न सक्नुहुन्छ। त्यसपछि तपाईले यो सबैभन्दा माथिको परेलाको भाग मात्र, अरु नछुनुस्, यसलाई मात्र खुम्चाएर तल झारिदिनुस्। यसरी है, यसरी खुम्चाएर तल झारिदिनुस्। तलको पनि हल्का हल्का माथि झिम्काए जस्तो गराउनुस् है। यसरी है, ठ्याक्क अलि ठिक्क झिमिक्क पनि नै ठिक्क बिचमै यसरी राख्नुस्। ल ठीक छ। त्यसपछि ठीक छ भन्ने तपाईलाई जस्तो लाग्यो भने डन गरिदिनुस्, ओके गरिदिनुस्। यहाँ भयो दुईटा फाइल है, एउटा आँखा झिम्काएको, एउटा आँखा नझिम्काएको। आँखा नझिम्काएको फाइललाई तपाईले क्लिक गरेर यता ड्र्याग गरिदिनुस्। ड्र्याग गरिसकेपछि साइज मिलाउनुस्। इक्वल साइज हुनुपर्छ है, इक्वल हुनुपर्छ है। ल हेर्नुस्, यो छेउछेउ धरीधरीमा हेर्नुस् है। यो इक्वल हुनुपर्छ, बराबरी हुनुपर्छ। ल लेयर दुईटा भन्यो है। ल लेयर हेर्नुस्, एउटा आँखा झिम्काएको, एउटा आँखा नझिम्काएको। त्यसपछि यहाँ तपाईले के गर्नुस् भने यो टुल्स बक्सको सबैभन्दा तल हेर्नुस्। तल जम्प गरिदिनुस्, क्लिक गरिदिनुस्। डाइरेक्ट एड अप इमेज रेडीमा जम्प भएर आइदिन्छ। ल फोटो आयो यहाँ लेयरमा दुईटा फोटो छ है। यो चाहिँ एनिमेसन बक्स हो है। यदि तपाईलाई यो एनिमेसन बक्स ल्याउने तरिका थाहा भएन भने तपाई विन्डोजमा गएर एनिमेसनमा टिक लगाइदिनुस्। यहाँ बक्स आइदिन्छ। ल हेर्नुस्, एउटा आँखा झिम्काएको, एउटा आँखा नझिम्काएको है। यहाँ पनि 1 and 2 भएर बसेछ। प्ले गरिदिनुस्। ल हेर्नुस् हैन। ल एउटा यसो गरिदिनुस्। ल हेर्नुस्, आँखा झिम्काइरहेको छ। अब यसको मिनेट कति, अब 1 सेकेन्डको दूरीमा राख्ने हो कि 0.5 सेकेन्डको दूरीमा राख्ने हो कि तपाईको इच्छा। सबैभन्दा राम्रो 1 सेकेन्ड हुन्छ है। ल हेर्नुस्, आँखा झिम्काइरहेको छ हैन, देखिराख्नु भएको छ। ल अब यसलाई चाहिँ तपाईले सेभ गर्नुपर्ने छ। फाइलमा जानुस्। फाइलमा गइसकेपछि सेभ अप्टिमाइज असमा जानुस्। यहाँ गएपछि गिफ भन्ने यहाँ आउँछ। गिफ अरुमा सेभ नगर्नुस्, गिफमा यहाँ नाम दिनुस् है। हाय भनेर दिनुस्, चिन्हको लागि मात्र। त्यसपछि डेस्कटपमा सेभ गरे मैले। डेस्कटपमा सेभ गरे, हाय भनेर लेखेछ। ल हेर्नुस्, आँखा झिम्काएछ हैन। यसलाई तपाईले अझै एकदम स्लो पनि गराउन सक्नुहुनेछ। फेरि स्लो गराउनु पर्यो भने यहाँ जानुस्। यहाँ गइसकेपछि यो सेकेन्डको ठाउँमा गएर दुईटै 1 सेकेन्ड गरिदिनुस्। ल प्ले गरेर हेर्नुस्। अझै तपाईलाई स्लो आँखा झिम्का गराउनु पर्यो भने 0.2 सेकेन्ड, यता पनि 0.2 सेकेन्ड है।
ल हेर्नुस् त्यसपछि यसलाई अघि नै फोटोमा रिप्लेस गरिदिनुस् ल रिप्लेस गरिदिएँ है त्यसपछि ल हेर्नुस् हाई लेखेछ ल हेर्नुस् अहिले स्लो भयो है यसलाई तपाईले फेसबुकमा पनि अपलोड गर्न सक्नुहुनेछ आफ्नो मोबाइलमा पनि राख्न सक्नुहुनेछ डेस्कटप अथवा वालपेपरमा पनि राख्न सक्नुहुनेछ हस् त कस्तो लाग्यो तपाईहरुलाई आजको भिडियो राम्रो लाग्यो भने अवश्य लाइक गरिदिनु होला हस् त धन्यवाद